बिहानीको घाम सँगै आमाले भोलिदेखि स्कुल जाने भन्नुभएकाले शीतल खुशीले राति अबेरसम्म सुत्नै सकिनन्। उनी आज ढिलो उठिन् र जिउ तन्काउँदै झ्यालबाट हेर्न थालिन्। आहा, कस्तो राम्रो, घाम झुल्किनै लागेछ। आमाले त कुखुरालाई चारो दिइसक्नुभएछ। लौ, सेतो भालेले कति छिटो चारो टिपिरहेछ। गाईले पनि कति मजाले घाँस चरम चरम चपाइरहेको छ। चल्लाहरू पनि च्यौ च्यौ गर्दै चारो टिपिरहेका छन्। क्या रमाइलो! आँगनको छेउतिर पाठा पाठी र सानो छिर्के छाउरो आफै जिस्किँदै उफ्री उफ्री खेलिरहेको देखेर शीतल मुसुक्क हाँसिन्। शीतलले बाछालाई मुन्टो हल्लाइ हल्लाइ आफ्नी आमाको दुध खाइरहेको देखिन्। म पनि तल दुध खान जान्छु, उनले मनमनै भनिन्। उनी चोटाबाट तल झरिन्, हात मुख धोइन्, दाँत माझिन् अनि आमा कहाँ पुगिन्। आमा आमा, मलाई दुध दिनुहोस् न। आयौ नानी, भित्र भान्सामा राखिदिएकी छु, सेलाइसकेको होला, गएर खाऊ। अनि आज म तिम्रो नङ पनि काटिदिन्छु। शीतल मुखभरि लागेको दुध हातले पुस्दै आइन् र सुनाइन्, आमा आमा, मैले सबै दुध खाइसकेँ, ल आऊ, अब नङ काटिदिन्छु। आमा, मलाई त कपाल पनि राम्ररी बाटिदिनुहोस् है, म अब खाना पकाउन जान्छु, तिम्री दिदीलाई भन। दिदी दिदी, मेरो कपाल बाटिदिनुहोस् न। ल आऊ, दिदीले भन्नुभयो र चिटिक्क पारेर बाटिदिनुभयो। दिदी, मेरो कपाल लामो कि रिबन लामो? तिम्रो कपाल भन्दा त यो रिबन नै लामो छ नानु। आहा, कति राम्री देखिए कि मेरी बहिनी। साँच्ची हो दिदी? हो त नि। शीतल बाहिर गएर आफ्ना साथीहरूसँग सोध्न पुगिन्, हेर हेर मुने, म कस्तो देखिएँ? मुनेले पनि टाउको हल्लाउँदै उफ्री उफ्री म्या म्या गर्यो। शीतलले सम्झे मुनेले भन्दैछ, राम्रो राम्रो। सेतो भाले, तिमी पनि मलाई हेर त, म कस्तो देखिएको छु? कुखुरी कहाँ गर्दै पखेटा फर्काउँदै भाले करायो। शीतलले सम्झे भालेले भन्दैछ, राम्रो छ राम्रो छ। बाछी, यतातिर हेर त, रातो रिबनले बाटेको मेरो कपाल कस्तो छ? बाछी करायो, बाँ बाँ, राम्रो छ राम्रो छ। मेरो सानो छिर्के छाउरो, हेर त म कस्तो देखिएको छु? छिर्के छाउरो भौँ भौँ गर्दै भुक्यो, राम्रो राम्रो। यत्तिकैमा आमा आइपुग्नुभयो र सोध्नुभयो, नानु, तिमीले स्कुलको लुगा लगाएको खै? ए, हो त नि। शीतल फुरुङ्ग भई आमाले हिजो मात्र सिलाइदिनु भएको लुगा लगाउँदै बाहिर आइन्। अनि बाछा, मुने, सेतो भाले, छिर्के छाउरो र पाठापाठी सबैसित सोधिन्। सबैले एकैचोटि कराउँदै आआफ्नो बोलीमा बोले। शीतलले बुझिन् सबैले भन्दैछन् राम्रो छ राम्रो छ। त्यसै बेला उनका बाबा हातमा कोदाली बोकेर आउनुभयो। छोरी, तिम्रो त कपाल पनि कति राम्रो चिटिक्क परेको, कसले बाटिदिएको हँ? दिदीले। साँच्ची राम्रो छ हगि, नयाँ लुगा पनि लगाएछौ, कति राम्रो देखिए कि मेरी कान्छी छोरी। साँच्चै हो बा? हो, साँच्चै कति राम्रो देखिए कि, तर खोइ त, हिजो मैले बजारबाट ल्याइदिएको जुत्ता लगाउनु पर्दैन त? ए, हो त नि, मैले त बिर्सेछु, छानोमा सिउरिएर राखेकी छु, झिकेर लगाइहाल्छु है बा। ल ल, जुत्ता लगाएर शीतलले फेरि आफ्ना साथीहरूलाई सोधिन्, हेर हेर बाछा, हेर त सेतो भाले, हेर हेर त मुनि,
हेर हेर छिर्के मेरो नयाँ जुत्ता मलाई बाले बजारबाट ल्याइदिनु भएको कस्तो छ हँ फेरि सबैले आफ्नो बोलीमा भन्न थाले राम्रो छ राम्रो छ शीतल हतार हतार दिदीलाई भन्न थालिन् दिदी दिदी स्कुल जाने होइन भने शीतल त विद्यालयमा पुग्न हतारिएकी छिन् किनभने हिजो भर्ना हुन जाँदा शिक्षकले उनलाई निकै माया गर्नुभएको थियो भोलि समयमै स्कुल आउनु है शीतल भन्नुभएको थियो त्यहाँका नयाँ साथीहरूलाई भेट्न पनि उनलाई निकै हतार लागेको थियो जाने हो कापी किताब कलम सबै हालिसकेका छौ त आफ्नो झोलामा लौ ती त मैले चोटामा मेरो ओछ्यानमै छोडेर आएछु म झट्टै लिएर आइहाल्छु है नयाँ झोलामा नयाँ कापी किताब कलम र आमाले तयार गरिदिनुभएको खाजाको बट्टा र पानीको बोतल हाल्दै शीतलले फेरि आफ्ना साथीहरूलाई सोधिन् हेर हेर म कस्तो देखेँ मेरो नयाँ झोला हो यो पनि बाले हिजो बजारबाट ल्याइदिनु भएको कस्तो राम्रो हो कि सबैले आफ्नो आवाजमा उफ्री उफ्री ठुलो स्वरमा भन्न थाले राम्रो राम्रो छ अनि शीतल फुरुङ्ग भएर स्कुल जान तयार भइन् तर उनले एउटा कुरा झन्डै बिर्सिएकी थिइन् शीतलकी आमा भित्रबाट खाना लिएर आउनुभयो शीतलले त खाना नै खान बिर्सेकी थिइन् आमाले भन्नुभएपछि दिदीसँग खाना खान बसिन् शीतलले आफ्नो गल्ती सम्झँदै र लजाउँदै भनिन् दिदी मैले त स्कुल जाने भन्दै खाना खानै बिर्सिएकी तर मसँग आमाले हालिदिनुभएको खाजा त थियो नि झोलामा हो तर खाजा भनेको खाना त होइन नि शीतल चुप लागिन् त्यो दिन दिदीको हात समाउँदै शीतल स्कुल गइन् बिहानीको घामसँगै आफ्ना साथीहरू बाछा सेतो भाले मुने सानो पप्पी सानी चल्ली र पाठापाठीहरूलाई हात हल्लाउँदै म स्कुलबाट फर्केपछि तिमीहरूसँगै खेल्न आउँछु सबैले आआफ्नो आवाजमा भन्छन् राम्रो छ राम्रो छ बा आमा पनि शीतल र उनका साथीहरूलाई हेर्दै मुसु मुसु हाँस्नुभयो